हेलो गाइस, म यहाँ आज पनि मुकबाङ लिएर आएको छु। मेरो मुकबाङमा चाहिँ इस्कुसको मुन्टा, आलु चरचरे, लेमन, पियाज, ग्रिन, डल्ले खोर्सानी, यो चाहिँ बफको सुप आलुसँग ग्रेभी खालको मैले बनाएको। अहिले चाहिँ खाएँ ल गाइस, म चाहिँ स्टार्ट गरेको। अब चाहिँ अलिक सुप लगाएर खानु पर्यो। म चाहिँ यसलाई चाहिँ बोइल टाइपको बनाउँछु, तै पनि ओइल पुरा निस्किन्छ। अब चाहिँ स्टार्ट गरेँ मेरो मुकबाङ। अर्को छ त अड्किने सुप खानुपर्छ। यो चाहिँ आलु, बस्तीको आलु यस्तरी मिठो लाग्छ मलाई चाहिँ। आलुसँग ग्रेभी हुन्छ नि त। खाँदै खानु सुरु गरौँ जस्तो हुन्छ। हड्डी यहाँ परेछ हौ।
यसको चाहिँ कहाँ गएछ हौ? पिरो भएछ डल्ले।